nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल वैशाख बीस गते शुक्रबार वैशाख कृष्ण अष्टमी तिथि तदनुसार मे तीन तारीक काठमाण्डौबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार समाचारमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले पत्रकारलाई निषेध नेपाल आयल निगम मासिक बीस करोड़ नाफामा प्रहरीको दुर्व्यवहारले गाउँमा आतंक शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् प्रेस स्वतन्त्रतामा अशुभ संकेत पत्रकारलाई निषेध शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ सूचनाको अधिकारका पक्षमा महत्त्वपूर्ण र दुर्गामी फैसला गर्दै आएको सर्वोच्च अदालतले आफ्नै हकमा भने पत्रकारलाई इजलासमा जाने निषेध गरेको छ सर्वोच्चले मङ्गलबारदेखि बिना सूचना पत्रकारलाई इजलासमा जान लगाएको रोख बिहिबार पनि जारी रह्यो न्यायिक इतिहासमै पत्रकारका लागि इजलास निषेध भएको यो पहिलो घटना हो सर्वोच्चले पत्रकारले बोक्ने क्यामेरालाई समेत नियन्त्रणमा लिएको छ हिमालयन टाइम्सकी संवाददाता शोभा शर्माको क्यामरा तिन दिनदेखि सर्वोच्चमा खटिएका प्रहरीले राखेका छन् खुल्ला इजलासमा जोसुकै सर्वसाधारण जान र बहस सुन्न सक्ने अधिकार छ सञ्चारकर्मी जुनसुकै इजलासमा जतिसुकै बेला पनि गएर बहस सुन्न सक्ने सुविधा थियो अदालतको न्यायिक गतिविधि निहाल्न अदालत, अदालत पुगेका सञ्चारकर्मीहरू इजलास जाने भर्याङ टेक्नै नपाई फर्किएका थिए यहाँबाट जान पाइँदैन ढोकामा उभिएका सुरक्षाकर्मीले पत्रकारलाई रोक्दै भन्ने गरेका थिए पत्रकारहरूलाई इजलासमा पुग्नै नदिनु भन्ने माथिको आदेश छ भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले लेनदेन मिलाएर सहमति गर शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखिएको छ प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले संविधान सभाको निर्वाचन सफल बनाउन चार दल र संघर्षमा उत्रेका तेत्तीस दलले सहमतिका आधारमा लेनदेन मिलाएर निर्वाचनको वातावरण बनाउनु पर्ने सुझाव दिएका छन् सबै दलको सहमतिमा मिति तोकिने सम्भावना बढेकाले आगामी मंगिरभित्र गर्ने भनिएको निर्वाचनलाई सहज बनाउन गिभ एण्ड टेकमा जानुपर्ने उनले औल्याएका हुन् दलहरूले सहमति नगर्दा मिति नतोकिएको पनि उनले दावी गरे आयोगको प्रमुख भए पनि सहमतिका लागि राजनैतिक भाषा बोल्नु परेको उनले बताए निर्वाचन आयोगले बागलुङमा आयोजना गरेको धौलागिरी अञ्चल स्तरीय सरकारवाला अन्तर्क्रियामा उपले निर्वाचनको माहौल बनाउन चार दल र सङ्घर्षमा उत्रेका तेत्तिस दललाई पनि आग्रह गरेका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ अकुत कमाउनेको सूचना गोप्य सूचना आयोगले समेत पाएन लम्साल आयोगको प्रतिवेदन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ सरकारले राज्य शक्ति र सार्वजनिक पदमा बसेर अकुत सम्पत्ति कमाउने नेता तथा कर्मचारीको सम्पत्ति विवरण उल्लेख भएको प्रतिवेदन गोप्य नै राख्ने निर्णय गरेको छ संवैधानिक हैसियत प्राप्त राष्ट्रिय सूचना आयोगको निर्णय उल्टाउँदै वैशाख बाह्र गते बसेको मन्त्री परिषदको बैठकले आयोगलाई समेत प्रतिवेदन नदी गोप्य राख्ने निर्णय गरेको हो सर्वोच्च अदालतका तत्कालीन वरिष्ठ न्यायाधीश भैरवप्रसाद लम्सालको अध्यक्षतामा बाह्र अघि गठित उच्च स्तरीय सम्पत्ति जाँचबुझ आयोगले करिब तीन सय नेता र कर्मचारीले अकुत सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको प्रतिवेदन सरकारलाई बुझाएको थियो सूचना आयोगले उक्त प्रतिवेदन उपलब्ध गराउन गत चैत्र चौध गते सरकारलाई आदेश दिएको थियो आयोगको आदेशपछि चैत्र सोह्र गते बसेको मन्त्री परिषदको बैठकले लम्साल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने नगर्नेबारे वक्ताको राय माग गर्ने निर्णय गरेको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावी वातावरण बनाउन वृहत परामर्शको तयारी र लोड सेडिङ घट्यो शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ नेपाल आयल निगम मासिक बीस करोड़ नाफामा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ आयल निगमको मासिक व्यापार व्यवस्था पुनः नाफामा गएको छ इन्डियन आयल निगम आइओसीले एक मेमा पठाएको नयाँ मूल्य अनुसार निगमलाई यो महिना तेल बिक्रीमा बीस करोड़ नाफा हुने भएको हो यसअघि गत जुलाईमा पनि निगम नाफामा थियो अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर ओह्रालो लाग्दा निगमको बिक्री दरभन्दा खरिद दर कम भई मासिक व्यापार अवस्था सकारात्मक भएको हो अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा मूल्य समायोजन प्रणाली नहुँदा अहिले नेपाली बजारमा पेट्रोलियम पदार्थको मूल्य नघट्ने निगमले स्पष्ट पारेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले पाइपलाइन तत्काल नथाल्न सुझाव शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ छा। जसमा लेखेको छ भारतीय विदेश मन्त्रालयले एकचालिस किलोमिटर लामो रक्सौल अमलेखगंंज पेट्रोलियम पाइपलाइन निर्माणमा ऋण लगानी नगर्न सुझाव दिएको छ विदेश मन्त्रालयले पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयलाई पत्र पठाउँदै पाइपलाइन निर्माण सम्बन्धी सचेत रहन भन्दै कुनै किसिमको लगानी प्रतिबद्धता नेपालसम्म नगर्न सचेत गराएको हो विदेश मन्त्रालयको यस्तो व्यवहारले भारतीय आयल निगम आइसीले भने अप्ठ्यारोमा परेको छ आयुसीले नै नेपालमा तेल वितरणको अधिकार लिन सक्ने सम्भावना देखेर उन्नाइस सय सन्तानब्बेमा पाइपलाइन निर्माणको प्रस्ताव गरेको थियो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरीमा छ हजार दरबन्दी थप्न प्रस्ताव दश वर्षमा नेपाल दक्षिण एसियाकै धनी बन्न सक्छ र चुनावी अभियानमा होमिए दल शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ दशकदेखि विकास मञ्च बैठक बसेन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ वैदेशिक सहायता भित्र्याउन सबैभन्दा महत्त्वपूर्ण फोरम नेपाल विकास मञ्चको बैठक एक दशक यता बस्न सकेको छैन सरकारले बैठक राख्न नसक्दा देशले ठूलो परिमाणमा वैदेशिक सहायता गुमाउनु परेको छ सरकारले सन् दुई हजार चारमा काठमाडौँमा विदेशी दाता बोलाएर मञ्चको बैठक गरेको थियो सामान्यतया दुई दुई वर्षमा यस्तो बैठक बस्ने चलन थियो सरकारले अहिले स्थानीय दातासँग बैठक बसेर त्यसैको भरमा वैदेशिक सहयोग माग्ने गरेको छ सरकारले विकास आयोजना बारे स्पष्ट नीति र प्राथमिकता तोकेर यही बैठक मार्फत दाताहरूसँग ऋण तथा अनुदान माग्ने गर्दछ मुलुकलाई प्राप्त हुने वैदेशिक सहायताको मुख्य ढोका नै यही मञ्च हो भनी नागरिक दैनिकले लेखेको छ प्रहरीको दुर्व्यवहारले गाउँमा आतंक शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ मैदी गाविस वडा नम्बर एक छाप गाउँको बस्ती नयाँ मान्छे आएको देख्दा त्रसित छ सो गाउँका बासिन्दा अहिले आफ्नो गाउँमा आउने नयाँ मान्छेलाई सोधखोज गरेर मात्र गाउँ पस्न दिने निर्णयमा पुगेका छन् बिहिबार अधिकार कर्मीको टोली छाप गाउँमा पुग्दा पीड़ितहरूले आफू माथि प्रहरीले गरेको ज्याजतिका बारेमा कुरा सुनाउँदा गाउँभरिका मानिसको आँखामा आँसु छलछल्किएको थियो एउटा सानो एकताले झुप्रामा सानो धानको भकारी छरिएको धान भत्ता भुङ्ग भएको ओछ्यान अनि नयाँ मान्छे देखेपछि डराएर रुन थाले एक बालिका मानव अधिकार कर्मी पुग्दा ती बालिका डाँको छोडेर रुन थालिन् उनको घरमा आएको प्रहरीले गरेको ज्याजती भन्दै गर्दा पीड़ित बालिका डाँको छोडेर रुन थालेपछि गाउँवासी पनि सँगै रोएका थिए धेरै महिला र बाल बालिकाको आँखामा आँसु छछल्किएको थियो भने गाउँवासी रातिको समयमा भएको प्रहरी दमनको कुरा सुनाउन तछाड मछाड़ गर्दै थिए भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विद्यालयहरूमा आकस्मिक सरकार इटोली अनियमितता गर्ने थुप्रै भेटिए अब मोरक्कको भिसा काठमाडौँ लडेको ट्राक्टर खस्दा चारको मृत्यु शीर्षकका चार समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार News from Nepal as it happens.